परमेश अब त घाम लागेको छ आऊ हल्ला गर्ने नि यता आऊ यहाँ क्लास हुँला मेरो छिटो आऊ फेरि त्यो क्लास हुँला मेरो कराउने नि कोही त्यहाँ ओके अब हाम्रो अगाडिको च्याप्टर हैन अस्ति चाहिँ हामीले एनडीएफए नन डिटर्मिनिस्टिक फाइनेन्स अटोमेटाबाट डिटर्मिनिस्टिक फाइनेन्स अटोमेटामा चेन्ज गर्ने पढ्यौ र अब त्यही युनिटको हाम्रो लास्ट च्याप्टर हो यो सेकेन्ड युनिटको यो लास्ट पार्ट हो रेगुलर एक्सप्रेसन भनेको एक्सप्रेसन हो हामीले रेगुलर एक्सप्रेसनको एक्सप्रेसन जस्तै हामीले सी प्रोग्रामिङहरुमा नि हामीले एक्सप्रेसन भन्यौ अथवा म्याथमा केहीमा पनि एक्सप्रेसन भन्यो भने देयर इज सर्टेन क्याल्कुलेसन हैन प्लस माइनस हैन अपरेटर्सहरु युज भएर कुनै इक्वेसन हैन अथवा क्याल्कुलेसन फर्म भयो भने इट विल बी अ एक्सप्रेसन हैन 2 + 4 देयर इज अ प्लस साइन बिट्विन टु अपरेन्ड्स को बिट्विन भनेपछि अपरेन्ड्स अपरेटर्स हरु युज भएर हैन कुनै क्याल्कुलेसन हुने केही हुनेले एक्सप्रेसन भन्छ अथवा हामीले इंग्लिशमा पनि एक्सप्रेसन भन्यौ भने कुनै फ्रेज हैन सेन्टेन्स जसले सर्टेन मिनिङहरु दिन्छ त्यस्तोलाई एक्सप्रेसन भन्छ त्यसैकारणले रेगुलर एक्सप्रेसन एन्ड इट्स क्यारेक्टरिस्टिक्स भन्ने यसको सिलेबसको टपिक हो र रेगुलर एक्सप्रेसन भनेको हामीले सेट अफ स्ट्रिङ गिवन हुन्छ हैन रिप्रेजेन्ट सर्टेन सेट अफ स्ट्रिङ इन एन अल्जेब्रिक फेसन चाहिँ अल्जेब्रा भनेको चाहिँ म्याथमेटिकल फेसन अथवा क्याल्कुलेसन फेसन अथवा क्याल्कुलेटिङ वेमा चाहिँ रिप्रेजेन्ट गर्ने कुनै पनि एक्सप्रेसनलाई चाहिँ रेगुलर एक्सप्रेसन भन्छ अब हामीले रेगुलर भनेर यहाँ ग्रामेटिकल जस्तो कन्सेप्टमा चाहिँ एबीसीडी इनपुटको फर्ममा पढ्ने भएको भएर यसमा चाहिँ रेगुलर एक्सप्रेसन भयो दिज आर द डेफिनेसन्स अर रुल्स दैट वी कैन यूज इन एक्सप्रेसन यो 1 2 3 4 भन्ने दिज आर द डेफिनेसन्स वेयर लेट समेसन बी अ गिवन सेट अफ अल्फाबेट्स भनेको समेसन बी भनेको इज अ सेट हैन ग्यादर्ड अथवा विदिन अ ब्राकेट अथवा समेसन भनेको टु सम अप अर टु ग्यादर समथिङ सेट अफ अल्फाबेट्स छ भने लैम्डा एन्ड फाइ आर रेगुलर एक्सप्रेसन वेयर लैम्डा एन्ड फाइ डिनोट एम्प्टी स्ट्रिङ भनेको लैम्डा र फाइ भनेको चाहिँ एक्सप्रेसन त हो तर दे आर ब्ल्याङ्क हैन तिनीहरुले जहिले पनि लैम्डा अथवा फाइले चाहिँ ब्ल्याङ्क अथवा जीरो अथवा रिप्रेजेन्ट गर्छ Good morning, sir. Hello. हेलो ओके ल अनि अब यो एक्सप्रेसनमा चाहिँ लैम्डा एन्ड फाइ दे डिनोट 0 इच एलिमेन्ट सिम्बल ए इन समेसन इज अ रेगुलर एक्सप्रेसन चाहिँ ए चाहिँ एउटा सिम्बल हो भनौँ न अहिले एबीसीडी जे पनि हुन सक्छ दैट इज इन अ रेगुलर एक्सप्रेसन अब कुनै पनि दुईटा एक्सप्रेसन R1 र R2 लाई चाहिँ युनियन गर्ने भनेको प्लस हो कन्क्याटिनेसन भनेको कम्बाइन गर्ने मल्टिप्लाई साइन जस्तो हो डट हैन कन्क्याटिनेसन अनि क्लोजर भनेको आर एस्ट्रिक भनेको KLEN क्लीन क्लोजर भन्ने एउटा यो फर्मुला हो अथवा एक्सप्रेसन हो आर को पावर चाहिँ अथवा पावर हैन आर को एस्ट्रिक भनेको चाहिँ त्यो जति टाइम्स पनि एउटा आर दुईटा वार तीनवटा चारवटा पाँचवटा भनेको आर को पावर जस्तो को आर को पावर 4 आर को पावर 5 आर को पावर 6 भनेको त्यो जति पनि पावर हुनेलाई चाहिँ आर एस्ट्रिकले रिप्रेजेन्ट गर्छ त्यो एस्ट्रिक भनेको पावर हो र इट क्यान बी एनी नम्बर अफ टाइम्स इट इज अनलिमिटेड र यसलाई चाहिँ क्लीन क्लोजर KLEN क्लीन CLOSURE क्लोजर भन्ने क्लीन क्लोजर भन्ने बित्तिकै सर्टेन कुनै एउटा एक्सप्रेसनको पावर एनीथिङ अथवा आर एस्ट्रिक भने अथवा पी समथिङ को एस्ट्रिक देख्यो भने त्यो क्लीन क्लोजर व्हिच हैव अनलिमिटेड पावर एक्सप्रेसन भनेर बुझ्नु पर्छ दैट इज क्लोजर अथवा क्लीन क्लोजर इन
इफ आर इज अ रेगुलर एक्सप्रेसन देन आर ब्राकेट भनेको त्यो हामीले प्रेडिकेटमा युज गरे जस्तै ल्याङ्ग्वेजमा युज गर्ने बेलामा नि सर्टेन एलको ल्याङ्ग्वेज जी भने जस्तै विच इज अ रेगुलर एक्सप्रेसन चाहिँ आर रेगुलर एक्सप्रेसन हो भने ब्राकेट आर पनि रेगुलर एक्सप्रेसन हुने दिज आर द पोइन्ट्स अर डिफिनेसन फर यसमा चाहिँ मेन बुझ्नुपर्ने युनियन कन्क्याडिनेसन क्लोजर यो तीनवटा कुराहरू चाहिँ त्यहाँ अहिले हामी पछि एक्सर्साइजमा नि हेर्छौँ ओके यहाँ पनि त्यसरी त्यही नै लेखेछ यो चारवटा कुरा के हुन् भनेर क्लीन क्लोजर पोजिटिभ कन्क्याडिनेसन अनि युनियन these are the 4 operators that are used in expression हैन क्लीन क्लोजर पोजिटिभ क्लोजर कन्क्याडिनेसन र युनियन अब यसको एक्जाम्पल्सहरु चाहिँ अझै क्लियर होला हैन अब तल एक्जाम्पल्सहरु त्यसको डिफिनेसन्सहरु अनि यसको आइडेन्टिटिजहरु छन् रेगुलर एक्सप्रेसन इज अ वे अफ रिप्रेजेन्टिङ अ रेगुलर ल्याङ्ग्वेज आरएल न अल्जेब्रिक फैसन हो यो आरजी भनेको रेगुलर ग्रामर अनि साइडमा सानो यो एरो वाला फिगर भनेको आरएल भनेको रेगुलर ल्याङ्ग्वेज अनि एफए भनेको फाइनाइट अटोमेटा र रेगुलर एक्सप्रेसन आरई भनेको रेगुलर एक्सप्रेसन यो चारवटाको चाहिँ रेगुलर ग्रामरबाट रेगुलर ल्याङ्ग्वेजहरु फाइनाइट अटोमेटा र रेगुलर एक्सप्रेसनहरु हुन्छन् भने यसको यो ब्रान्चिङ हो Okay. A regular expression is said to be valid if and only if it can be derived from the primitive regular expression by a finite number of application of the rule भनेकै त्यही r asterisk r plus r1 dot r2 concatenation अथवा r1 plus r2 Okay, if summation is a given alphabet then phi belongs to भनेको त सिग्मा अनि अथवा नल फाइ हैन दैट ए बिलोंग्स टु समेसन आर प्रिमिटिभ सबै कुराहरु त्यसमा इन्भल्भ भयो भने समेसनमा सबै कुरा इन्भल्भ भयो भने दैट आर रेगुलर एक्सप्रेसन त्यही भएर फाइ भनेको चाहिँ ब्ल्याङ्क यो फाइ भनेको चाहिँ ब्ल्याङ्क ब्राकेट भित्र केही पनि हुँदैन तर बिलोंग्स टु अथवा यो यसलाई के नाम भन्छ यो सिम्बलले चाहिँ छ भने यो चाहिँ दैट इज बी इन्क्लुडेड दैट शुड बी शोन इनसाइड अ ब्राकेट रेगुलर एक्सप्रेसनमा त्यो सिग्मा छ भने यो देखाउनु पर्यो हैन भने यो फाइ छ भने चाहिँ ब्ल्याङ्क हुन्छ त्यसको सेट पनि केही पनि हुँदैन खाली नै हुन्छ यो माथिको चाहिँ यो खाली नै हुन्छ The identities or formula जस्तो भनौं these are the formulas or identities of regular expression okay r plus r छ भने नि एउटा r ले मात्र रिप्रेजेन्ट गर्न मिल्छ हैन if p q and r are the three regular expression then the following identities hold and then they are very useful for simplifying regular expression यो फर्मुलाहरु जस्तो हो अथवा आइडेन्टिटीज हो यो कुराहरु चाहिँ हामीले अरु अब क्वेशनहरुमा चाहिँ एप्लाई गर्नको लागि चाहिँ यो युज गर्छौं भनेपछि r plus r छ भने एउटै r ले रिप्रेजेन्ट गर्छ p plus q लाई q plus q लेख्यो भने केही हुँदैन r plus phi is equal to phi plus r अथवा नल हैन भनेको चाहिँ r नै भयो त्यो यो phi भनेको चाहिँ यो phi भनेको 0 हो अथवा नल ब्ल्याङ्क हो अनि r को चाहिँ r इन्टु नल भनेको अथवा phi भनेको चाहिँ अथवा phi इन्टु r भनेको त 0 नै भयो phi नै भयो मल्टिप्लाई गर्दा हैन नम्बर 4 को 0 नै भयो अनि यो नम्बर 5 को p ले सिम्प्लिफाई गरेको q र r लाई अनि q plus r 6 को पनि q plus r plus q र r लाई सिम्प्लिफाई p plus q plus r भनेको p plus ब्राकेटमा qr 7 5 6 7 को त सिम्पली फर्मुलाहरु भयो 8 मा पनि p q r मल्टिप्लाई गर्ने हो q र r कमन लिने r र q कमन लिने दैट इज सेम थिङ 9 को चाहिँ बल्ल यो क्लीन क्लोजर हैन भनेको एउटा r एस्टिक भन्नु
अब यो एउटा आर एस्टिक भनेको एउटा आर, दुईटा आर, तीनटा आर, चारवटा, पाँचवटा, छवटा, सातवटा, 10वटा जति नै हुन्छ भने एउटा अगाडि लेख आर एस्टिक आर हो, यो आर इन्टु होइन, आर क्लोजर आर हो, आर को पावर यहाँ चाहिँ आर को पावर एस्टिक हो, त्यो क्लिन क्लोजर हो, मल्टिप्लाई हुने आर इन्टु आर मल्टिप्लाई होइन। भनेपछि जसै पनि आर एस्टिक अगाडि लेखे पनि पछाडि लेखे पनि दुईटा आर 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 एस्टिक एस्टिक लेखे पनि त्यहाँ त एउटा, दुईटा, तीनटा, चारवटा, 10वटा, 20वटा, 50वटा जतिवटा नै आर बनाउनु हुन्छ एस्टिक भएपछि त्यसको पावर इन्फिनिटी हुन्छ। त्यसै कारणले यो सबैलाई चाहिँ राइट ह्यान्ड साइडमा लास्टमा लेखेको जसरी चाहिँ लास्टमा लेखेको जसरी लेख्न मिल्छ। ओके, ल्याम्डा प्लस आर इन्टु आर एस्टिक भनेको आर जतिवटा भए पनि आर एस्टिक लेखिदिन्छ, ल्याम्डा भनेको ब्ल्याङ्क जस्तै भयो। त्यसै कारण ब्ल्याङ्क अथवा नल प्लस आर इन्टु आर एस्टिक नै भयो। ओके, पी प्लस क्यू एस्टिक भनेको पी प्लस क्यू क्लोजर भनेको पी क्लोजर टाइम्स क्यू क्लोजर अनि त्यसको बाहिरी क्लोजर अथवा पी एस्टिक प्लस क्यू एस्टिक। यो चाहिँ फर्मुलाहरू जस्तो हो, यो सम्झिन ल। अहिले पछि हामीले यसको एप्लाई गर्छौँ है। अहिले चाहिँ यो क्लोजरको फर्मुलाहरू हो। पी क्यू सँगै क्लोजर छ भने नेक्स्ट लाइनमा पी क्यू सँगै क्लोजर छ भने इन्डिभिजुअल क्लोजर बनाइने भयो अथवा पी प्लस क्यू गरे नि भयो हैन। त्यो क्लोजर चाहिँ ब्राकेट बाहिर नै छ। अनि ल्याम्डा प्लस पी प्लस क्यू क्लोजर, क्यू भने नै पी क्लोजर क्यू क्लोजर, अनि क्यू चाहिँ एउटा मात्रै थियो बाहिर, त्यो डबल भयो। दिज आर द आइडेन्टिटिज है। यो चाहिँ फर्मुलाहरू भयो। अब यसलाई हामीले यसको क्याल्कुलेसन पार्टहरुमा हेरौँ ल। ए हेलो हजुर सर, सुन्ने खने है सर आवाज नै आएको छैन। काटी आवाज आएको छ। ओ खै नेट के भयो कि अब बिस्तारै भन्दै जान्छु के हेरौँ अब नेट स्लो भयो के भयो। सर पहिलाको स्लाइड हेरौँ न एकचोटि, त्यसमा 9 र 10 मा अलि कन्फ्युजन भयो। हेलो हजुर हेलो सर, यो 9 र 10 को एक्सप्रेसनमा लेफ्ट ह्यान्ड साइडको दुइटै बराबर हुन्छ, राइट ह्यान्ड साइडको सबै एक्सप्रेसन एउटै छ त। 9 र 10 मा सरी 11 र 12 हो। हैन 11 12 10 11 12 त्यही त नि। यो चाहिँ फर्मुला जस्तो भयो क्या। अब यसलाई यसरी नै लेख्न सकिन्छ भन्ने। त्यही भएर यो अझ मैले भन्ने अहिले हामीले क्वेसन एन्सर गर्न लाग्छ यो कसरी काम गर्छ भनेर चाहिँ क्लियर होला। त्यही त यो लेफ्ट ह्यान्ड साइडको क्लिन क्लोज अघि भने क्लोजरको पावरको फर्ममा लगाइदिने। यो पावरलाई चाहिँ यसरी नै मोडिफाई गर्नु भन्छ। लेफ्ट ह्यान्ड साइड यो भनेको एलएचएस भयो हैन। यसलाई चाहिँ राइट ह्यान्ड साइडमा यसरी पनि लेख्न सकिन्छ। यसको पावरहरू जति पनि बनाउन सकिन्छ। अनि यो दुईटालाई मैले भनेको 11 र 12 त्यो पी सम छ नि दुईटैको क्लोजर, पी प्लस क्यू क्लोजर छ अनि तल यहाँ आयो नि त बीचमा हेर न। बीचमा चाहिँ के भयो त, यसलाई यसरी मोडिफाई भयो। दुईटैको बीचमा त्यो मोडिफाई गर्ने तरिका चेन्ज भयो नि। भनेपछि पी प्लस क्यू एस्टिक भन्नु र पी क्यू होल एस्टिक भन्ने एउटै फर्ममा आयो। भनेपछि प्लसबाट भन्ने युनियनबाट कन्क्याटिनेसनमा लान मिल्यो, कन्क्याटिनेसनबाट युनियनमा लान मिल्ने। 11 12 एउटै होइन र? हजुर लेफ्ट ह्यान्ड साइडको पी प्लस क्यू छ, तल पी क्यू को प्रोडक्ट छ, अनि राइट ह्यान्ड साइडमा सबै एउटै छ। हो त नि, त्यही त नि। यसलाई चाहिँ यो फर्ममा चेन्ज गर्यो हैन। यो फर्मलाई चाहिँ फेरि यो फर्ममा लेख्न पाइन्छ के। त्यही भएको जो दुईटैको सोल्युसन के। अब पी प्लस क्यू को होललाई चाहिँ इन्डिभिजुअली एउटैमा आयो। जस्तै पी एस्टिक क्यू एस्टिक र पी एस्टिक प्लस क्यू एस्टिक भनेको फेरि के भयो त, पी प्लस क्यू बाहिरको एस्टिकले गर्दा यो पी प्लस क्यू को फर्ममा चाहिँ फेरि होल एस्टिक बाहिर आयो। त पी क्यूलाई पनि के गरियो त, पी क्यूलाई पनि
पी क्यू किन होलास्टिकमा लेख्न पाइन्छ भनेपछि यो दुईटैबाट बीचको भाग कमन लिएपछि जुन वेमा लेखे नि भयो एलएचएस तिर लगाइन हुन्थ्यो तर हामीले राइट ह्यान्ड साइडमा चाहिँ लेख्न पाइन्छ भनेर दुईटैको एउटै फर्ममा आयो के अब यो क्वेशन पी प्लस क्यू एस्टिक दियो भने पनि पी एस्टिक प्लस क्यू एस्टिक होलास्टिक पी क्यू होलास्टिक दियो भने पनि पी एस्टिक प्लस क्यू एस्टिक होलास्टिकमा लेख्न पाइयो भनेको जुन फर्ममा भयो भने पनि एलएचएस जुन फर्ममा भयो नि राइट ह्यान्ड साइड एउटै फर्ममा ट्रान्सफर गर्ने किनकि त्यो दुईटालाई यो बीचको भागले चाहिँ कमन गरायो दुईतिरबाट भनेपछि जुन फर्ममा पनि ट्रान्सफर गर्नु पाइयो बुझ्यो सर ठीक छ ओके अनि अहिले एक्सर्साइज गर्न चाहिँ अझै क्लियर होला ओके यो त्यस्तै खालको एक्जाम्पल हो त हामीले ल्याङ्ग्वेजमा कसरी लेख्छौँ भनेर फ्रम रेगुलर एक्सप्रेसन टु रेगुलर ल्याङ्ग्वेज रेगुलर एक्सप्रेसनबाट रेगुलर ल्याङ्ग्वेज कसरी लेख्छौँ भने चाहिँ ल्याङ्ग्वेज लेख्ने बेलामा आर भन्ने एक्सप्रेसन भयो आर इज इक्वल टु नल भनेर 5 भनेर यो दिएछ भने एलआर भनेको ल्याङ्ग्वेज रेगुलर ल्याङ्ग्वेज भनेर चाहिँ यसरी लेख्छौँ हैन यो चाहिँ ल्याङ्ग्वेजको फर्ममा भयो यो चाहिँ एक्सप्रेसनमा मात्र भयो भने यो चाहिँ नम्बर 2 फर्मुलाहरू जस्तो हुन्छ अब यो कुराहरू एप्लाई गर्ने बेसिक रेगुलर ल्याङ्ग्वेजहरू भए रेगुलर एक्सप्रेसनबाट ट्रान्सफर भएको यो कुराहरू हामीले एप्लाई गर्छौँ अब एउटा मात्र 3 नम्बरमा एउटा मात्रै ए छ भने ए मात्रै ब्राकेटमा कर्ली ब्राकेटमा ए प्लस बी छ भने ए कमा बी दुईटा यो युनियन मात्रै भएको भएर अनि ए डट बी छ भने एउटा मात्रै छ ए बी अनि ए प्लस बी प्लस सी भने यो ए प्लस बी प्लस सी चाहिँ एक्सप्रेसनमा चाहिँ कममा अथवा युनियन हो नि त ए प्लस एबिसीबाट युनियन भनेको तीनटै एबिसी छुट्टा छुट्टै आउने भयो त्यस्तै गरेर यो 7 नम्बरको चाहिँ के भने भित्रपट्टि युनियन छ र बाहिर डट बी छ 7 नम्बरमा डट बी भएपछि त्यो बी ले त दुईटालाई मल्टिप्लाई गर्ने भयो युनियन चाहिँ इन्डिभिजुअल एक एकवटा भयो हैन युनियनमा तर बी ले त एबी लाई पनि मल्टिप्लाई गर्ने भयो ए लाई पनि मल्टिप्लाई गर्ने भयो त्यही भएर एबीबी एबी भयो हैन अघि जुन चाहिँ पावर प्लस भने थिए नि मैले नम्बर 8 मा हो यसमा चाहिँ के भयो त पावर प्लस भएको भएर ए बाट सुरु भयो ल यो पावर प्लस हुनु र 8 र 9 मा के फरक छ भने ए मा चाहिँ ए प्लस छ 9 मा चाहिँ ए एस्टिक छ क्लोजर छ भने यो प्लस भनेको चाहिँ हो यो ठाउँमा ब्ल्याङ्क हुँदैन फर्स्ट चाहिँ ए बाट सुरु भयो तर ए एस्टिक को ठाउँमा चाहिँ यो फर्स्टमा चाहिँ ब्ल्याङ्क अथवा यो सिग्मा आयो यो सिग्मा त यसलाई के सिम्बल भन्छ यसको नाम हैन यो सिम्बल चाहिँ एस्ट्रिक हुँदाखेरि यो सिम्बल अथवा यो ब्ल्याङ्कबाट सुरु गर्नुपर्छ प्लस हुने बेलामा ब्ल्याङ्क लेख्न पाइँदैन फर्स्ट अल्फाबेट अथवा फर्स्ट स्ट्रिङबाट सुरु गर्नुपर्छ यो प्लस र एस्ट्रिकमा डिफरेन्स यो हो 8 र 9 को मा चाहिँ त्यसरी बुझ्नु हुन्छ एस्ट्रिकमा चाहिँ ब्ल्याङ्क अथवा यो सिग्माबाट सुरु भयो प्लसमा चाहिँ खाली ब्ल्याङ्क अथवा सिग्मा हुँदैन त्यसमा चाहिँ ए बाट सुरु हुन्छ फर्स्ट लेटरबाट स्ट्रिङबाट सुरु हुन्छ 8 मा चाहिँ हो यो प्लस र एस्ट्रिकमा चाहिँ क्लोजर र यो प्लसमा चाहिँ फरक छ नम्बर 10 मा त त्यो 2 उस भयो दुईटा ब्राकेटहरु मल्टिप्लाई गरेको एबी ए बीएबी बी स्क्वायर ए अनि बीए स्क्वायर अथवा बीए भनेर यो दुईटा ब्राकेट मल्टिप्लाई गरेको हो नम्बर 10 मा 11 मा ए प्लस बी स्क्वायर भनेपछि ए प्लस बी ए अनि ए प्लस बी दुईचोटि मल्टिप्लाई गरेको भने अब त्यो ए स्क्वायर लेखिदैन के यस्तो ठाउँमा चाहिँ ए स्क्वायर बी स्क्वायरहरु प्राय लेखिदैन हुन त दुईटा ए भनेको ए स्क्वायर हो दुईटा बी भनेको बी स्क्वायर हो तर ए बी बी भनेर त्यो सिरियली नै लेखिन्छ जान्छ जति पावर भए पनि त्यही भएर त्यसलाई ल्याङ्ग्वेजमा रिप्रेजेन्ट गरेको हामीले स्ट्रिङमा चेन्ज गरेको अब त्यही कुराको 12 नम्बरमा पावर हुँदा एस्ट्रिङ हुँदाखेरि के भयो त यहाँ चाहिँ यो एप्सिलम बाट ई बाट चाहिँ सुरु भयो त्यही भएर यो अब एस्ट्रिक र अरु कुराको डिफरेन्स चाहिँ बुझ्ने अब भयो यहाँसम्म सर यो रुल्स हो कि फर्मुला हो यो आइडेन्टिफायर भन्नाले फर्मुला जस्तो हो क्या भनौं न रुल्स पनि हो अथवा यही कुरा एप्लाई गर्ने हो क्या यो यसरी नै हुनुपर्छ भनेको फर्मुला हुन्छ भनेर चाहिँ यो एक्सप्रेसनहरु लेख्दा प्लस भएन कसरी लेख्ने एस्ट्रिक कसरी लेख्ने हैन अनि यो नल चाहिँ ब्ल्याङ्क हुन्छ यहाँ नम्बर 1 मा 2 चाहिँ यो एप्सिलम चाहिँ रिप्रेजेन्ट हुन्छ नल चाहिँ देखाउँदैन ब्राकेटमा र यो प्लस डट प्लसलाई चाहिँ कमा गरेर लेखिन्छ डटलाई चाहिँ यहाँ यो नम्बर 4 को चाहिँ प्लसलाई
ए कमा बी गरिन्छ त्यो युनियन भएको र युनियनबाट हामीले ब्राकेटमा कुनै चुज गर्यौँ भने हैन डट भयो भने चाहिँ ए इन्टु बी भनेको मल्टिप्लाई हो भनेर चाहिँ यो एक्सप्रेसनहरू हो क्या यसलाई चाहिँ अब एप्लाई गर्ने हामीले अरू क्वेसनहरुमा फर्मुला जसरी सम्झिनु पर्यो ओके ओके यो कुनै एक्सरसाइज गरेको छ बुकमा हैन यो मैले एक्जाम्पलको रूपमा नम्बर 1 मा चाहिँ यो नम्बर 1 यता गरेको छ सर हाम्रो कति च्याप्टर पुग्यो यो अब हजुर च्याप्टर पुग्यो हाम्रो सिलेबसको सेकेन्ड सिलेबसको नम्बर 2 को यही हो नम्बर 2 नै हो यो सिलेबस नम्बर 2 फाइनाइट स्टेट अटोमेटा सिलेबसको नम्बर 2 को पार्ट हो यो सिलेबसको नम्बर 2 मै छौं हामी ओके ओके अब यो एक्सप्रेसनलाई फ्रम द सेट स्ट्रिङ सेट टु द रेगुलर एक्सप्रेसन गिवन बिलो स्ट्रिङबाट हामीले स्ट्रिङबाट रेगुलर एक्सप्रेसन हामीले कसरी लेख्छौं भनेर चाहिँ हेर 1 0 को पावर एस्ट्रिक 1 छ भनेपछि मैले के यहाँ के भयो त यो 1 र यो 1 यता छुट्याइदियो र बीचमा 0 को एस्ट्रिक 0 को एस्ट्रिक भनेको के हो त अघि यहाँ माथि चाहिँ सर अलि नोइज आयो सर हजुर अलि नोइज आयो के सर नोइज आयो त्यो अरु कसैले अन म्युट अफ गर्यो कि त्यही भएर होला अरुको साथीहरुको होला यो जुन मैले यो फर्मुलामा यहाँ ई भनेर रिप्रेजेन्ट गरेछु अब यहाँ ई छ उतापट्टि अघि अब देखाउनेमा चाहिँ त्यहाँ ल्याम्डा छ हैन त्यो रिप्रेजेन्टेसन मात्र हो के यो ई ल्याम्डा भनेर तिनीहरु नल हुन् भनेर अघि माथि नै डिफाइन गरिसकेछ नि हामीले कहाँ गयो फर्स्टमा ली ल्याम्डाहरु चाहिँ नल हुन् भन्दा कुनै बुकमा ई छ कुनैमा ल्याम्डा छ हैन त्यो चाहिँ यो ल्याम्डा यो नल ई हरुले चाहिँ ब्ल्याङ्क रिप्रेजेन्ट गर्छ भनेर हेलो हजुर हेलो ओके सुन्नेछ हेलो राज पौडेल सुन्नेको छ सर एकदम क्लियर ओके ओके अब यो 1 1 छ नि 1 0 एस्ट्रिक 1 भनेको एउटा 1 अगाडि एउटा 1 पछाडि त्यो 1 1 मात्रै छ त्यसको अरु केही छैन र 0 एस्ट्रिक भनेको के त 0 एस्ट्रिक भनेको अघि माथिको फर्मुलाले के गर्यो त 0 एस्ट्रिक भनेको यो जस्तो भयो ए एस्ट्रिक भने जस्तै भयो ए एस्ट्रिक भनेको यहाँ चाहिँ मैले एप्सिलम यो ई जस्तो लेखेछु त्यहाँ चाहिँ ल्याम्डा लेखेछ एउटा रिप्रेजेन्टेसन हो कुनै बुकमा फरक भएर मैले त्यो बुकको प्रिन्ट गरेर बुकको लिदा दिएर ई ए गरे यो चाहिँ ई जस्तो यो यसमा चाहिँ ई छ तर जुन लेखे पनि केही बिग्रिदैन त्यो रिप्रेजेन्टेसन चाहिँ कुनै बुकमा कुनले रिप्रेजेन्ट गरेको भएर भनेपछि 0 एस्ट्रिक भनेको जहिले पनि यो क्लीन क्लोजर हो KLEN क्लीन CLOSUR क्लोजर भनेपछि त्यो जहिले पनि केबाट सुरु हुन्छ त फाइ अथवा नलबाट सुरु हुन्छ अनि त्यसको पावर 1 हुँदा एउटा 0 पावर 2 हुँदा दुईटा 0 0 हुँदैमा फेरि 0 को पावर 1 होको 0 हो भन्ने होइन यहाँ चाहिँ कतिवटा 0 भनेको 0 को पावर 2 भनेको दुईटा 0 लेखियो भनेको हो त्यो त दुईटा तीनटा पाँचवटा भनेर काउन्टेड हो क्या यसमा चाहिँ 0 को पावर 0 भनेर हिसाब गरेको होइन क्याल्कुलेसन चाहिँ हामीले गरेको होइन त्यसैकारण एउटा दुईटा तीनटा डट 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 गरेपछि जतिवटा हुने भएपछि 1 अगाडि 1 पछाडि अनि ल्याम्डा भनेको यो नल भयो हैन अनि त्यसपछि एउटा 0 दुईटा 0 तीनटा चारवटा पाँचवटा हुँदै जाने हो अनि त्यसपछि अब हामीले फेरि सेकेन्ड स्टेपमा के गर्यौं यो स्टेपमा अगाडिको 1 ले सबैलाई मल्टिप्लाई गरिदिएपछि त के भयो त 1 आयो त्यो ल्याम्डा चाहिँ 1 सबैको अगाडि 1 थप्दै गयो क्या त्यो मल्टिप्लाई गर्नु भनेको अथवा ब्राकेटबाट खोल्नु भनेको 1 थप्दै जानु हो 1 थपेपछि सबैको अगाडि 1 1 1 1 आयो अनि फेरि पछाडी 1 भएपछि के भयो त त्यसको लास्टमा 1 लेख्नु पर्यो पछाडी 1 हो नि त पहिला अगाडि 1 अनि 0 कतिवटा अनि फेरि लास्टमा 1 छ भनेपछि त 1 1 101 1001 1 अनि कतिवटा 0 अनि 1 भनेपछि यो सिरिज यसरी बढ्दै जान्छ यसलाई चाहिँ हामीले अब यसरी रेगुलर एक्सप्रेसनमा चाहिँ ओपन गर्यो स्ट्रिङलाई चाहिँ रेगुलर एक्सप्रेसनमा
चेन्ज गर्यौं। त्यस्तै गरेर अर्को एक्जाम्पल यो बी को सर पछाडिदेखि मल्टिप्लाई गर्दा हुँदैन सुरुमा? त्यो पछाडिबाट मल्टिप्लाई भनेर ए त्यो पछाडिको 1 लाई युज गर्ने पहिला हुन्छ। जसरी पछाडिको 1 युज गरे पनि 0 1 0 0 1 0 0 0 1 हुन्छ अनि यो ल्याम्डामा 1 नै हुन्छ के रे। त्यसपछि फेरि अगाडिकोले गर्दा 1 1 1 0 1 त्यो पछाडि राख्ने हो के। मल्टिप्लाई गर्ने भनेर त्यो 0 टाइम्स 1 0 हुन्छ भन्ने हैन, त्यो राख्ने 1 लाई त्यो ठाउँमा राख्ने मात्रै हो के। 0 को बीचमा 0 को एस्टिक भनेको एउटा 0 दुईटा 0 तीनटा 0 भनेको 0 को पावर 5 भनेर 0 एन्सर भन्ने होइन, कतिवटा 0 भन्ने हो के। त्यसरी नै अनि सर हजुरले एप्सिलन ल्याम्डा र नल एउटै भन्नु भएको हैन? हैन, यो यस्तो बुकमा त्यो ई जस्तो र यो ल्याम्डा चाहिँ एउटै हो, तर फाइ चाहिँ त्यो 0 काटेको चाहिँ ओ लाई काटेको चाहिँ त्यो नल नै हो, त्यो ब्ल्याङ्क हो। तर कुनै बुकमा ई जस्तो लेखेको हुन्छ, कुनै बुकमा यस्तो यो ल्याम्डा लेखेको हुन्छ, कुनैमा यसरी भनौं। अनि ल्याम्डा भनेको के नल हैन र सर? यो पनि नलै हो के। यो बुक अनुसार रिप्रेजेन्टेसन फरक भएर अब त्यो मैले पढ्ने बेलामा सर यो भन्दा अगाडि जुन हजुरले ल्याङ्ग्वेज लेखाउनु भएको थियो नि, नल हुँदाखेरि ब्र्याकेट खाली थियो, तर एप्सिलन हुँदाखेरि ब्र्याकेटमा यहाँ छ नि 1 र 2 को डिफरेन्स हेर न। 1 र 2 मा यसमा ई चाहिँ लेखिन्छ, यो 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 ओ का 0 काटेको केलाई फाइ के भन्छ, यसलाई चाहिँ यो चाहिँ लेखिदैन, अथवा कि यसरी अर कि ब्ल्याङ्क लेखिन्छ कि फाइ। दुईटै नल हैन नि त? दुईटै नल सेम लेखिनु पर्ने। त्यही त नि, यो नल भने यो 1 नम्बरको टोटल्ली ब्ल्याङ्क हो, यो रिप्रेजेन्टेसन नै हुँदैन, यो खाली नै हो। तर एप्सिलन चाहिँ रिप्रेजेन्ट गराइन्छ कि एप्सिलन अथवा ई को ठाउँमा यो यस्तो फाइ केही छ भने ई को ठाउँमा चाहिँ फाइ, अथवा यो कुनै बुकमा फाइ छ, कुनै बुकमा यो ई छ हैन, यो चाहिँ रिप्रेजेन्ट गराइन्छ। यो चाहिँ लेखिन्छ, रिप्रेजेन्ट गराइन्छ, तर फाइ छ भने लेखिँदैन भन्ने यो रुलै हो के। ओके, नम्बर 2 को हेरौँ अब के हो त। ए प्लस प्लस भनेको युनियन हो भनेपछि ए र सी लाई छुटायो, बी ले दुईटैलाई मल्टिप्लाई गर्यो, बी एस्टिक भयो भनेपछि, अनि त्यस पछाडि यो ए ले अनि बी एस्टिक भनेपछि 5 बी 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 कतिवटा बी हुने, अनि यता पनि सी बी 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 भनेपछि अनि ए ले मल्टिप्लाई गर्यो आयो ए ए बी ए बी बी। अनि यो दुईटाकोबाट पनि यो र यसको युनियन चाहिँ बीचमा युनियन छ भनेपछि यो दुईटाको युनियन भनेको कमन लिन पर्यो। ए सी ए बी सी बी गर्दै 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 जतिवटा हुन्छ यो सबै अनि रेगुलर एक्सप्रेसनमा आउँछ यसरी। यो सी को एक्जाम्पल हेरौँ ल अब। यो 0 भयो, 0 को लागि चाहिँ यो ब्राकेटले काम गर्यो हैन। 1 एस्टिक को लागि यसले काम गर्यो र दुईटैको पछाडि 1 1 छ, 1 1 छ, 1 एस्टिक र 0 एस्टिक को पछाडि भन्छ त्यो 1 1 ले 1 1 1 1 थपिँदै गएर अनि दुईटाको कमन आयो। भयो, बुझ्यो? सर बुझेन, थर्ड नम्बरको बुझेन। यो 0 प्लस हजुर 0 प्लस भनेको युनियन हो क्या, कम्पुस हो। त्यहाँबाट कुन कुन युनियन हुन्छ भने प्लस भनेको युनियनमा चेन्ज हुन्छ, अथवा यसरी प्लसलाई चाहिँ यसरी रिप्रेजेन्ट गरिन्छ। अनि 0 युनियन 1 भयो, 0 युनियन 1 को एस्ट्रिक भनेको के भयो त? 0 को एस्ट्रिक हो अनि 1 को एस्ट्रिक हो। 0 को एस्ट्रिकलाई 0 को एस्ट्रिकलाई 0 एस्ट्रिक भनेको यति हो नि, मैले येलो कलर लगाएको त्यहाँ देखिन्छ होला हैन। 0 एस्ट्रिक भनेपछि त्यति भयो। अनि बाहिरको 1 ले त त्यसलाई मल्टिप्लाई अथवा उसको कन्क्याडिनेट गरेको भने, कन्क्याडिनेट भनेको त थपिँदै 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 जाने हो। सी मा पढ्यो होला कन्क्याडिनेसन भनेर स्ट्रिङमा, भनेपछि स्ट्रिङमा कन्क्याडिनेट गरेको हो भनेपछि त त्यो यो 1 1 ले अब यो 1 1 ले मल्टिप्लाई गर्दाखेरि के भयो त? सब 1 1 1 1 0 1 1 0 0 1 1 गर्दै गर्दै कन्क्याडिनेट हुँदै गयो। अनि यो 1 लाई पनि 1 एस्ट्रिक भयो। 1 एस्ट्रिक चाहिँ त्यो होल ब्राकेटमा एस्ट्रिक भएको भएर 1 एस्ट्रिक भयो।
अनि 1 एस्टेरिक भएपछि फेरि 1 1 ले चाहिँ त्यसलाई कन्कार्डिनेट गर्दै थप्दै थप्दै लगेको हो। त्यो ए प्लस सी बी र यो तलमा चाहिँ 0 र 1 र ए प्लस एबिसी मात्रै फरक हो, कन्सेप्ट एउटै हो। सर कति मार्क्समा सोध्छ यो क्वेसन? अब एउटा क्वेसन 6 मार्क्स 8 मार्क्स। अब यसको अरू पनि छ नि यहाँ अब होइन। अब कन्सेप्ट बुझ्नु पर्यो। रेगुलर एक्सप्रेसन पहिले डिफाइन रेगुलर एक्सप्रेसन भनेर अनि यस्तै क्वेसनहरू दिन्छ। अब यो अरू एक्जाम्पल्सहरू छ यहाँ। अब यता हेऱ्यो भने बुझ्छ होला। फाइन्ड द ल्याङ्ग्वेज फर द रेगुलर एक्सप्रेसन गिभन बिलो। अब रेगुलर एक्सप्रेसनबाट ल्याङ्ग्वेज फाइन्ड गर्नको लागि वानको के हो ए प्लस बी सी एस्ट्रिक ए प्लस बी सी एस्ट्रिक भनेको एल ए प्लस बी प्लस एबिसी भनेको चाहिँ अब ल्याङ्ग्वेजमा अघि जस्तो ल्याङ्ग्वेज एलमा चेन्ज हुँदै पर्छ। एलए अनि एलबिसी एलए एलबी एलसी एलएयु एलबी एलसी अनि एबाट ल्याङ्ग्वेजबाट चाहिँ के भयो त ए युनियन सर आवाज आएन। अनि ल हेर्दै गर न, बुझ्यो कि बुझिएन यो। अब यो सिम्प्लिफाई गरेको यो लाइन, यो सिम्प्लिफाई गरेको यो लाइनहरू हो। त्यसलाई छुट्याउँदै छुट्याउँदै छुट्याएर फेरि तल कम्बाइन गरेर पहिला ए प्लस बिसी एस्ट्रिकलाई युनियन गरेर प्लसलाई छुट्यायो। अनि यतापट्टि त्यो ल्याङ्ग्वेजमा लगको मात्रै हो, एलएमा लगको मात्रै हो। अनि एकुन्टा छुट्याउँदै लगेर फेरि लास्टमा अनि त्यसलाई युनियनले कम्बाइन गरेर अनि यो चाहिँ एउटै ब्राकेटमा ल्याएको यहाँ। अब हेर्दै र बुझिएर हजुर त्यो प्लसलाई त हामीले सुरुमै युनियन गर्न पाउँछ हैन र? फेरि यल किन राख्दै आएको त? होइन यो त अहिले फेरि ल्याङ्ग्वेजमा चेन्ज गर भन्यो नि त क्वेसनले, त्यही भएको भएर। फाइन्ड द ल्याङ्ग्वेज फर द रेगुलर एक्सप्रेसन भनेको ल्याङ्ग्वेजमा चेन्ज गर्दा पनि सर कन्सेप्ट ल्याङ्ग्वेज र एक्सप्रेसनमा फरक चाहिँ के हो सर? ल्याङ्ग्वेजमा चाहिँ एलको Language फर्ममा र- लेखिन्छ, एक्सप्रेसनमा चाहिँ त्यो केही पनि एक्सप्रेसन मात्रै हुन्छ क्या, फरक त्यति हो। ल्याङ्ग्वेजमा त्यसै अघि भने नि मैले देखाएँ नि त्यही कुरालाई चाहिँ एक्सप्रेसनमा लेख्दा यो प्लस माइनस गरेर लेखिन्छ। त्यसलाई ल्याङ्ग्वेजमा लाने बेलामा चाहिँ यस्तो ब्राकेटभित्र यो फर्ममा अब एक्सप्रेसनमा लेख्दा यसरी छ भने ल्याङ्ग्वेजमा लाँदा चाहिँ त्यसलाई एलआर भनेर आरको कुरा चाहिँ ब्राकेटमा रिप्रेजेन्ट गरिन्छ। सर एप्सिलन र ल्याम्डा एउटै हो? कुनै बुकमा यो ई जस्तो लेखेको हुन्छ, कुनै बुकमा ल्याम्डा लेखेको हुन्छ। त्यो रिप्रेजेन्टेसन मात्रै हो, एउटा भेरिएबल छैन। त्यो बुक अनुसार फरक हुने भएर मैले चाहिँ यो चाहिँ नेटबाट सारे क्या हो यस्तो आयो। त्यो तलको बुकको खिच्दा चाहिँ त्यस्तो रहेछ। सर कुन सरको बुकमा हो? यसको चाहिँ एउटा यसको बुक अर्कै छ बुक। यो अस्तिको जोनसबर्गको यो त किताब हामीले अस्ति मैले दिएको किताबमा चाहिँ फेरि यो पार्ट छैन। यो चाहिँ अर्कै बुकमा हो। त्यो बुक यहाँ दराजमा छ, अहिले हेर्नु पर्ला। यो पार्ट आजको पढाएको कुरा चाहिँ बुकमा छैन, त्यो जोनसबर्गको बुकमा छैन क्या। सर कुन बुक हुन्छ सजिलो यसको लागि? होइन सबै कुरा रिप्रेजेन्ट गरेको त अस्ति मैले त्यो फोटो हालिदिएको थिएँ नि, त्यो रिचार्ड जोनसबर्ग भन्ने डिस्क्रिट स्ट्रक्चर भन्ने, त्यसमा लगभग सबै कुरा छ। सानो सानो यस्तो यो आजको पढाएको मात्रै छैन, अनि एउटा दुइटा नहोला, लगभग अरू चाहिँ सबै छ। अरू चाहिँ सबै त्यसमा छ, एउटा दुइटा। यो आजको छैन, यो त अगाडिको सबै छ त्यसमा। अगाडिको फर्स्ट च्याप्टरहरू पनि सबै छ, अटोमेटाहरू पनि यो सबै छ। अनि त्यो प्रिपोजिसनहरू ती सबै बुकैको हुन् होइन। त्यो बुकको ह्यान्डराइटिङ त्यो बुकको ह्यान्डराइटिङ फरक छ नि। यो चाहिँ सर हामीले कलेज गएर बुक लिन पाइन्छ कि नै नि? हजुर कलेज गएर बुक लिन पाइन्छ कि नै नि सर यसको? होइन अस्ति एकचोटि त्यहाँ कुरा अरे जस्तो लाग्थ्यो, अब मलाई ठ्याक्कै थाहा छैन। अब एकचोटि उस क्याम्पस चिफ सरहरूलाई भनौँ, सुनिल दाल सर अथवा त्यहाँ क्याम्पस चिफ कसैलाई एकचोटि कल गर न, पाइन्छ कि पाइन्न न। त्यहाँ कुरा त भएको थियो रहेछ होइन। त्यहाँ अब खै नेताहरूले कुरा गरेर के हो, अब स्टुडेन्टलाई बुक दिन पर्यो पढ्ने भन्ने कुरो त्यो थियो। अब एकचोटि उता बुझ्नुपर्छ। अब हामीलाई नोटिस आइसकेको छैन स्टुडेन्टलाई यसरी खबर गरिदिनु बुक लिन पाइन्छ भनेर। त कलेजको नोटिस पनि आएको छैन बाहिर, कि त सूचना आउनु पर्यो लाइब्रेरीले बाँड्ने भनेर होइन। त्यो नआएकै भएर होला।
अब सूचना आउँछ कि नभए एकचोटि अब त्यो क्याम्पस चिफहरूले हो यस्तो कुरा डिसाइड गर्ने, क्याम्पस चिफ सरहरूलाई सोध्नुपर्छ। सर यसको ल्याब त हुँदैन नि। ल्याब होइन, यो त 20 मार्क्सको इन्टरनल मार्क्स मेरो 20 मात्रै हो, 20 इन्टरनल मार्क्स हो। अब अनि 80 चाहिँ तिमीले फाइनलमा दिने। यसको त फुल मार्कै 100 हो, अरू हुँदैन। यसको ल्याब 50 को उहाँ ल्याब हुँदैन। यसको 20 मैले इन्टरनल मार्क्स दिने हो, 80 को तिमीले फाइनल एक्जाम दिने, यति हो। यो थ्योरी सब्जेक्ट मात्रै हो। ओके, यो क्यालकुलेसनहरू भयो। त्यो मैले क्यालकुलेसन एक्जाम्पल्सहरू राखिदिएको बुझ्न हेर्नुलाई। सबैलाई चाहिँ स्टेप वाइज गर्दैछ। ओके, हेलो एभ्रीवन। अब योभन्दा हामीले अगाडिको क्लासमा चाहिँ बाइनरी स्टेट मेसिन कता हो। ओके, यो कहाँ पुग्यो ल, यहाँसम्म आयो। एलबीसी एलबी एलसी एलसी एलबी ओके, अगाडिको बुझियो नि है। त्यो एक्जाम्पल्सहरू हो क्या हेर्नलाई। भयो यो? हजुर सर। ओके, यो एक्जाम्पल्सहरू हो, यो त बुझ्नलाई हेर्नलाई। ल अब अरू क्वेसनहरू हेरौँ। डिजाइन अ रेगुलर एक्सप्रेसन which can represent all the string which starts over AB and अब AB चाहिँ इनपुट जस्तो भयो, त्यसमा चाहिँ which starts over AB भनेको A अथवा B बाट सुरु हुन्छ। तर यसमा चाहिँ के भयो त, which starts with AB, ठ्याक्कै AB बाट सुरु हुने। AB अनि AB पछि अरू जेसुकै आउन् भनेपछि त के भयो त? अब यो एन्सर कस्तो लेख्ने त हामीले यसलाई चाहिँ हामीले सोच्नु पर्यो नि त। स्ट्रिङ दियो हैन, अघि हामीले जुन फाइनल स्टेट अटोमेटा, फाइनल स्टेट मेसिनहरुमा नि यो स्ट्रिङ दिएपछि त्यसको डिजाइन कस्तो गर्ने चाहिँ यहाँ पनि रेगुलर एक्सप्रेसन कस्तो हुन्छ त? रेगुलर एक्सप्रेसन यो स्ट्रिङ नै लेख्नु पर्यो। अब एबी अनि एबी पछि त्यहाँ बीसी एबी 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 बीसी बीसी एबी जेसुकै आओस् त पहिला एबी आउनै पर्यो भनेपछि के भयो त? यहाँ पहिला एबी लेख्यो अनि रेगुलर एक्सप्रेसन ए प्लस बी को एस्ट्रिक लेखेपछि के भयो त? ए प्लस बी एस्ट्रिक भनेको के हो त? अघि हामीले बुझेको फर्मुला पढाए अनुसार चाहिँ ए र बी को होल एस्ट्रिक भन्छ। अब ए र बी को होल एस्ट्रिक लेखियो भने त्यो सबै क्याल्कुलेसनहरु चाहिँ ए एस्ट्रिक प्लस बी एस्ट्रिक अनि त्यसको बाहिर होल एस्ट्रिक थियो नि। अघि कसले त्यहाँ 11 र 12 को बुझिन भन्थे नि, त्यो 11 मा यसरी नै छ भनेपछि अब जतिवटा एबी पनि कम्बाइन गरेर आउने नै भयो। बुझ्यो यो नम्बर 1 को? बुझेन सर। कुन नम्बर 1? क्वेशन पहिला क्वेशन बुझ्यो कि बुझिएन? ए हो माथिको। हामीले यस्तो रेगुलर एक्सप्रेसन लेख्नु पर्यो जसलाई चाहिँ स्ट्रिङमा चेन्ज गर्दा अथवा कुनै हामीले स्ट्रिङहरु लेख्छौं हामीले एबीसीडी यस्तो एबी एबी भने कम्बिनेसन लेख्छौं नि, त्यो बेलामा सुरुमा चाहिँ स्टार्ट विथ एबी भनेको एबी बाट सुरु भएर त्यो भन्दा पछाडी जतिवटा जस्तो सुकै एबीबी एबीबीबी जेसुकै आओस् स्टार्टिङ चाहिँ ए र बी नै हुनु पर्यो भन्ने खालके चाहिँ रेगुलर एक्सप्रेसन यो प्लस एस्ट्रिक कन्कार्डिनेसन युनियनको फर्ममा चाहिँ प्लसको ठाउँमा लेख्नु पर्यो भनेर यो देयरफोर भनेको एन्सर हो त्यसको। त्यस्तो फर्ममा चाहिँ लेख्नु पर्यो भनेको। स्टार्ट्स विथ र स्टार्ट्स ओभरमा फरक चाहिँ के छ सर? स्टार्ट विथ र स्टार्ट ओभर भनेको चाहिँ इनपुट चाहिँ ए र बी मात्रै छ भनेको जस्तै अब हामीले क्वेशनमा आई लेख्छौं नि, फाइनल स्टेट अटोमेटामा आईओएस लेखेथ्यौ नि,
याद छ? सर हो आई भनेको चाहिँ इनपुट ए र बी हुन्। जो ए र बीमा इनपुट चाहिँ ए र बी छन्, तर अब क्वेसनले चाहिँ के भन्यो भने त्यो ए र बी त्यहाँ छन्, त्योबाट चाहिँ अब यस्तो खालको स्ट्रिङ लेख कि जसको एबीबाट सुरु हुन्छ भनेको एबी बाहेक सी लेख्न पाइन्न, सी युज सी डी युज गर्न पाइन्न भनेको। यदि स्टार्ट्स ओभर ए कमा बी कमा सी भएको भए एबीसी युज गर्न पाइन्थ्यो भनेको क्या। त्यो चाहिँ एबी मात्र युज गरेर स्टार्ट चाहिँ एबीबाट हुने खालको लेख भनेको। ए र बी मात्र युज गर्न पाइयो भनेको, स्टार्ट ओभर भनेको त्यो कुरा ए र बी मात्रै त्यो कर्ली ब्राकेटको कुरा मात्रै युज गर्न पाइयो भनेको क्या। इनपुट जस्तो भयो, त्यो दुईटा इनपुटबाट अब यस्तो खालके रेगुलर एक्सप्रेसन बनाउनु पर्यो भनेको। ल नम्बर 2 मा चाहिँ बीबीए मा स्टार्ट हुने भनेपछि त बीबीए त जसरी सुरु गर्नै पर्यो। अनि नम्बर 3 मा चाहिँ के भन्यो त इन्स विथ एबीबी, इन्स विथ एबीबी भनेपछि त अरु जे सुकै लेख अगाडिपट्टि एबीबीबीबी एबी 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 लेख, तर इन्डिङमा चाहिँ अब ल स्ट्रिङ सकियो भनेपछि एबीबी आउनै पर्यो भनेपछि त्यसलाई यसरी मिलाएर लेख्नु पर्यो। सर यो फाइनाइट हुन्छ? कस्तो फाइनाइट? फाइनाइट हुँदैन। इन्स विथ एबीबी भनिसकेपछि अगाडिपट्टि कति राख्ने भन्ने कुरा के हो। त्यो अगाडि त त्यो एस्ट्रिक भनेको इन्फिनिटी सम्म चाहिँ पावर दिन पाइयो क्या, इन्फिनिटी ओडा लेख्न पाइयो। त्यही भएर त्यसलाई एस्ट्रिक भनेको, न त 2 3 भयो 2 3 चोटि मात्रै त्यति हुन्थ्यो। एस्ट्रिक भएपछि चाहिँ इन्फिनिटी सम्म जाने भयो क्या। तर त्यसको लास्टमा चाहिँ के होस् त इन्डिङ हुने बेलामा चाहिँ अब त्यो एस्ट्रिकको भ्यालु चाहिँ 5 10 20 कतिको पावर दिने त्यो हुन्छ र इन्डिङ चाहिँ अनि एबीबी होस् भनेको। अनि कुनै एउटा लिमिटमा त हुन्छ, तर अहिले लिमिट यहाँ डिफाइन गर्दैन। यसो क्लिन क्लोजरमा यो एस्ट्रिकमा चाहिँ लिमिट दिँदैन। सर एस्ट्रिक दिनै पर्छ? नत्र त के भयो त विच इन्स विथ एबीबी भने इन्डिङमा एबीबी छ भने त्योभन्दा अगाडि त कति छ त नि के त्यो हामीलाई थाहा छैन भनेपछि त्यो लिमिटै थाहा छैन त हामीलाई अगाडि। अथवा स्टार्ट्स विथ एबी भन्यो भने एबीबाट सुरुवात त गरौँ, तर इन्डिङ के हो त नि थाहै छैन भनेपछि इन्डिङ जति नै हुने भयो नन स्टप हुने भयो। त्यही भएर यो क्लिन क्लोजरले नन स्टपसम्म दिने भएको भएर एस्ट्रिक आएको। यो त्यही भएर यो एस्ट्रिकको मिनिङ नै अब इन्डिङ नै छैन क्या। हुन त कतै एउटा पोइन्टमा इन्डिङ होला, तर त्यो कति हो भन्ने हामीले डिफाइनै गर्नु पर्दैन। सर हजुर हजुर हामीलाई क्वेसनमा इन्ड र स्टार्ट हुने मात्र दिन्छ हैन? हजुर अब नि यस्तै अब टाइपको हेर्दै जाम अरु नि। अनि अरु त जे राख्न नि पाइन्छ हैन? अब अरु भन्नाले ए प्लस बी मात्र राख्दा मिल्दैन, एस्ट्रिक नै राख्न पर्छ। राख्न पर्छ, किनकि त्यो भन्दा पछाडी कतिवटा एबी लिने भनेर भनेकै छैन नि त। भनेपछि त हामीले त त्यो अब कसैले जम्मा दुईटा किन राखिस् त नि, यहाँ 1000 वटा हुन्थ्यो दुईटा किन राख्यौ त नि, यहाँ 1000 वटा हुन्थ्यो भन्ने भने त 1000 वटा देखाउनु पर्यो। अर्कोले केही पनि नमानेपछि त मिलियन्स बिलियन्स वटा लिन पाइयो भन्ने भने त मिलियन बिलियन्स वटा रिप्रेजेन्ट गर्ने के हो त नि, एस्ट्रिक नै हो। त्यही भएर त्यो राख्नु पर्ने भयो क्या। एउटा मात्र राख्न मिल्छ, दुईटा चारवटा पाँचवटा जति राख्नु, तर त्यसको डिफाइन नै छैन। अगाडिको एबी भनेको हुनै पर्यो, त्यो कुरा डिफाइन छ। त्यसपछि अनि पछाडिको चाहिँ जतिवटा नि हुन सक्छ, कसैले 5 वटा भन्ला, कसैले 20 वटा भन्ला, कसैले यतिवटा भन्ला, कसैले उतिवटा भन्ला चाहिँ त्यो अनडिफाइन्ड चाहिँ एस्ट्रिकले रिप्रेजेन्ट गर्छ। त्यो हामीले चाहिँ क्वेसनले दिएको कुरो मिल्नु पर्यो। त्यो भन्दा अगाडि पछाडि चाहिँ हामीले यो क्लिन क्लोजर मात्र कि यतिवटा मात्रै भनेको भए, जब 3टा भनेको भए पावर 3 लेख्न हुन्थ्यो। अनि सर फर्स्टको सँग के डिफरेन्स भयो त? कुन अगाडिको माथिको तपाईले इनपुट भन्नुभयो नि त, स्टार्ट विथ एबी अनि स्टार्ट ओभर एबी मा चाहिँ एबी भन्ने इनपुट भन्नुभयो नि त हैन? ए ओभर एबी भनेको चाहिँ त्यहाँ जम्मा ए र बी भन्दा अरु युज गर्न पाइँदैन भन्यो यहाँसम्म चाहिँ। हजुर यो चाहिँ क्वेसनले भनेको जस्तै तिमीले अस्ति फाइनाइट स्टेट अटोमेटा पढ्ने बेलामा नि आई इजिकल टु कर्ली ब्राकेटमा एबी छ अनि आई इजिकल टु एबीसी छ भने के भयो त ए र बी युज गर्नु र एबीसी युज गर्नु तिनटा युज गर्नु पाइयो। एबी छ भने त्यो एबी भन्दा अरु युज गर्न पाइन्न। यदि यहाँ ब्राकेटमा ए कमा बी कमा सी भएको भए स्टार्ट ओभरमा एबीसी भनेर तिनटा भेरिएबल्सहरु युज गर्न पाइन्थ्यो के, इनपुट दिए जस्तो हो। अनि तर यो एबी चाहिँ स्पेसिफिक क्वेसन भयो। स्टार्ट विथ एबी चाहिँ एबीबाट सुरु हुने स्पेसिफिक क्वेसन भयो। तर त्यो एबी चाहिँ कहाँबाट लियौँ भन्दा हामीलाई त्यो क्वेसनले चाहिँ यो भन्दा बाहिर ट्र्याकमा जान पाइँदैन, अथवा एबी भन्दा अरु युज गर्न पाइँदैन भने यदि त्यहाँ ए कमा बी कमा सी भएको भए एबीसी भन्दा अरु युज गर्न पाइँदैन
भनेर क्वेसनले चाहिँ त्यो हामीलाई दिएको लिमिट के अरे भेरिएबल्सहरू हो क्या, स्ट्रिङ बनाउन दिएको भेरिएबल्स। सर त्यो स्टार्ट्स ओभरमा ए कमा बी नदिएर ए डट बी दिएको भए चाहिँ के हुन्थ्यो सर? यस्तो त्यो यो एउटा ए भनेको एउटा भेरिएबल हो, बी भनेको एउटा हो, एबी सँगै दिएको भए त्यो दुइटै सँगै हुन्थ्यो, अथवा कमा सिडी भएको भए सिडी सँगै लेख्न पर्थ्यो जतासुकै, सिडी एबी सिडी एबी यसरी लेख्न पर्थ्यो। त्यो एउटा भेरिएबल्स मात्रै हो युज गर्नको लागि। भनेपछि त्यो ए र बी भन अनि त्यो ए कमा बी भनेको चाहिँ युनियन हुन्छ नि सर? अनि युनियन भएपछि तपाईँले यहाँ तल ए प्लस बी लेख्नु भएको छ होइन? होइन मैले यस्तो भनेको क्या, ए र बी मात्रै युज गर्नु पाइन्छ भन्यो हो क्या, कस्तो होइन त्यो कमा भन्दा यहाँ चाहिँ युनियन होइन क्या, फेरि यो ठाउँमा युनियन होइन, फाइनाइट स्टेट अटोमेटा सम्झिन्छौ नि? हजुर। आई भनेको के हो? आइओयु एस थियो नि फाइनाइट स्टेट अटोमेटा म्यासिनमा अटोमेटामा, आई इज इक्वल टु ब्राकेट भित्र ए कमा बी लेख्यो भने के हुन्थ्यो? इनपुट हो, इनपुट। यसमा पनि इनपुट एबी हो भनेको क्या। अनि त्यो एबीलाई चाहिँ एबी अथवा बिए भनेर स्टार्ट विथ बिए भनेको भए हामीले के गर्थ्यौँ त? बिए भनेर सुरु गर्थ्यो, अनि बल्ल यो एक्सप्रेसन लेखेको प्लस चाहिँ युनियन हो भनेको। यहाँ चाहिँ त्यो माथि चाहिँ ए कमा बी युनियन होइन भनेको, ए कमा बी कमा सी भनेर 3टा छ है भनेर त्यो कमामा दिएको क्या भेरिएबल्सहरू। यहाँ चाहिँ युनियन भनेर नबुझ्नु त्यो स्टार्ट ओभरमा। सर हजुर सर यो ए प्लस बी को के अरे क्लोजर लेख्नुपर्छ नि, यसको ठाउँमा ए क्लोजर बी क्लोजर लेख्दा नि हुन्छ। त्यसो भए एबीबाट स्टार्ट भएकै हुन्छ त्यो स्ट्रिङ। ए क्लोजर प्लस बी क्लोजर अनि बाइरी क्लोजर, यसको राइट ह्यान्ड साइडको फर्म याद गर्नु पर्यो नि, त्यसरी लेखे नि हुन्छ, जुन लेखे नि हुन्छ। होइन कि यो ए प्लस बी क्लोजरको ठाउँमा ए क्लोजर बी क्लोजर अथवा बी क्लोजर ए क्लोजर कुनै अर्को स्ट्रिङ राख्दा हुन्न? एबीबाट स्टार्ट भएकै छ त। हो हुन्छ भन्नाले कस्तो एक हजुर, यसलाई अर्को फर्ममा चेन्ज गर्नु नि त्यही हो। यसको चाहिँ जुन अघि फर्मुलामा देखाएको होइन, फर्मुला भन्न खोजेको अहिले हेर त्यसलाई आएर माथिको यो फर्मुलाहरू म देखाउँछु। तर मैले फर्मुला भन्न खोजेको होइन, मैले भनेको त्यहाँ ए प्लस बी क्लोजर लेख्नु भएको छ नि, जस्तै यो 11 नम्बरको लेखे जस्तै होइन त्यस्तो भनेको होइन सर मैले। यो कुन यो पी एस्टिक पी क्लोजर क्यू क्लोजर अनि डबल क्लोजर भन्न लाग्यो कि यसरी लेख्नु हुन्छ भनेको होइन। त्यहाँ सर स्ट्रिङ भनेछ नि स्टार्ट हुनुपर्छ एबीबाट। हजुर। अनि त्यसपछि अरू केही लेख्न मिल्छ कि त्यही ए प्लस बी होल क्लोजर लेख्नुपर्छ कि ए क्लोजर बी क्लोजर? अथवा ए प्लस बी किन लेखियो भने त्यसको मिनिङ हुनु पर्यो। ए प्लस बी किन लेखियो भने एबी पछि पनि आउन त कि ए मात्रै लेख्न पाइयो, बिबी लेख्न मात्रै पाइयो, नत्र एबी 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 मात्रै लेख्न पाइयो। जे लेख्दा पनि जस्तै ए र बीको कम्बाइनको कुराहरू आउनु परेको भएर ए प्लस बी लेखेपछि ती एबीका कम्बाइनका सबै खालके जसरी लेख्दा पनि चेन्ज हुने कन्डिसन हो नि त यो, त्यसरी लेखेको। यहाँ ए र बी भन्दा अरू छैन र यो प्लस लेखेपछि प्लस युनियनमा हुन्छ र त्यसको क्लोजरले जतिवटा पनि चेन्ज हुने भएको भएर। अब यसलाई अरूमा लेख्ने त उसै छैन। यस्तो ए डट बी लेख्यो भने के हुन्छ त? ए र बी कम्बाइन्ड हुन्छ, ए र बी सँगै आउनुपर्छ। ए बी मात्रै लेख्न पाइँदैन। एबी सँगै डट ए डट बी भयो भने एबी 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 हुनै पर्छ, किन डटले त कन्क्याटिनेट गर्ने हो। त्यही भएर प्लस लेखेपछि एलाई छुट्टै बीलाई छुट्टै ए बी जतिवटा नि बनाउनु पाइन्छ। तर योभन्दा पछाडि सुरुमा ए र बी र त्योभन्दा पछाडि कतिवटा ए कतिवटा बी, ए र बी कम्बाइन्ड आउने कि नआउने कि कुन अगाडि कुन पछाडि पनि केही नै नभएको भएर यो ए र बी यसरी लेख्दाखेरि त्यो हामीले भनेको कुरा फुलफिल हुन्छ। यदि ए डट बी लेख्यो भने चाहिँ फुलफिल हुँदैन, त्यो अलिकति त्यो कन्डिसन नै हेर्नुपर्छ। बुझ्यो सर। अब यो नम्बर 1 2 3 4 मा हेरौँ त। 4 मा के भने त? कन्टेन्स सब स्ट्रिङ एएबी भनेको एएबी कतै बिचमा आओस्, सब स्ट्रिङ बिचमा भनेपछि त लास्टमा र अगाडि र पछाडि जेसुकै ए अथवा बी अथवा एबी अगाडि र पछाडि जेसुकै, तर बिचमा एक ठाउँमा एएबी चाहिँ जसरी नै हुनु पर्यो भने चाहिँ दिएको कुरालाई चाहिँ हामीले पावर सावर यता प्लस माइनस मल्टिप्लाई क्लोजर केही नलागिन लेख्यौँ। त्यसको अगाडि चाहिँ अब ए अथवा बी अथवा एबी
हैन त्यसरी जेसुकै आओस् a + b अगाडि र पछाडि तर बीचमा चाहिँ एउटा चाहिँ a a b आओस् भनेर त्यसलाई बीचमा राखेको दुईटाको बीचमा यो दुईटाको बीचमा यो a a b राखेको starts and ends with a हेलो हजुर हेलो यो चाहिँ एक्जाम्पल्सहरु भयो हैन मैले हाम्रो यो बुकबाट सारेर दिएको रेगुलर एक्सप्रेसन त्यो एकचोटि भन्नु न सर ओके, ए ओके। प्लस नलेख्ने हुँदैन कुनमा कति नम्बरमा कुन चाहिँमा नेक्स्ट को ए यो स्टार्ट्स एन्ड इन्ड्स विथ ए मा हजुर यो कस्तो भयो भने स्टार्ट्स एन्ड इन्ड्स विथ ए भनेपछि कस्तो भयो भने स्टार्ट विथ ए भनेपछि त ए मा इन्डिङ हुनै पर्यो हैन के अरे स्टार्ट भनेपछि ए बाट सुरु त गर्नै पर्यो नि अनि ए बाट सुरु गर्ने बेलामा म एक्जाम्पल देखाउँछु हेलो यो ए प्लस भनेको के त अलिकति एक्सप्रेसन डिराइभ गर्नुपर्छ यो चाहिँ मैले डाइरेक्ट लेखेँ एक्सप्रेसन चाहिन्छ ए प्लस भनेको के हो त युनियन अनि ए युनियन भनेर लेख त ए प्लस बी यसलाई सिम्प्लिफाई गर्यो भने बल्ल यसको आउँछ क्या हामीले अहिले एकचोटि हेर्दाखेरि किन लेखियो लेखेन कन्फ्युजन भयो ल ए युनियन ए प्लस बी एस्ट्रिक अनि ए लेख्यौँ अब ए युनियनलाई फेरि ए प्लस बी एस्ट्रिकलाई फेरि सिम्प्लिफाई गर यस्तो सिम्प्लिफाई गर्दै गयो भने बल्ल के आउँछ त इन्डो कसरी हुन्छ र एसँग स्टार्ट तल हुन्छ त्यो ए कमा गर्दै नि भइहाल्यो त्यो त हो त्यो भएपछि अनि इन पनि ए मै गर्नु पर्यो नि त त्यही भएर हामीले यो ए प्लस बी को कम्बाइन फेरि ए बी त युज गर्नु पर्यो नि ए र बी त फेरि दुईटै भेरिएबल्सहरु जुन क्वेसनले युज गर भनेपछि बी लाई पनि देखाउनु पर्यो उही बी युजै गर्दिन भने ए मात्रै लेख्न नि पाइँदैन ए र बी दुईटै जस्तै हामीले फाइनेन्सियल अटोमेटामा नि ए बी दुईटै युज गर्दाखेरि ए कता लगाउने बी कता लगाउने अनि एरो राखे जस्तै बी पनि एउटा त युज गर्नै पर्यो र लास्टमा ए लेखेपछि ए बी को कम्बाइन्ड जेसुकै आए पनि लास्टमा ए चाहिँ आउनै पर्यो ए इन्डो कसरी भयो र सर इन्डो विथ ए भनेको होइन र यो खोल्दा ए आउँछ र लास्टमा स्टार्ट्स एन्ड इन्ड्स विथ ए भनेको सुरुमा पनि ए हुनु पर्यो लास्टमा पनि ए हुनु पर्यो बीचमा एबी एबी बीए बीबी बीबी जेसुकै कम्बिनेसन होस् भनेको के क्वेसनले सर हजुर त्यो ए प्लस नलेखि नि भएन र यति बेला त हजुर त्यही त सर ए प्लस नलेखि नि हुँदा र ए बाट स्टार्ट भयो ए बाट इन्ड भयो नि सर हो त नि यो गरेर जे पनि लेख्दैन भयो सर एक्सप्रेसन त स्टार्टिङ र एन्डिङ हैन यस्तै त नि यसको भने एउटै सोलुसन हुँदैन यसका मल्टिपल एन्सर्सहरु हुन्छन् हैन अब त्यही त त्यो
त्यो एक्सप्रेसनलाई हामीले डिराइभ गर्दा चाहिँ ठ्याक्क त्यस्ता स्ट्रिङहरू स्टार्ट हामीले एउटै मात्रै एन्सर हुँदैन क्या। जस्तै अब हामीले अगाडिको गरेको क्वेसनहरूमा नि आफ्नो आफ्नो तरिकाले गर्दा डिफ्रेन्ट एन्सरहरू आउँछ नि। अब यो पनि एउटा लोजिक भयो। अब यसमा अझै सिम्प्लिफाई गऱ्यो भने अझै राम्रो लोजिक आउला होइन। यो डिफ्रेन्ट लोजिक्सहरू हुन्छ। त्यहाँदेखि अब अगाडिको नलेख्ने बेलामा त्यसलाई हामीले अहिले चाहिँ डाइरेक्ट एन्सर लेख्यो, त्यसलाई चाहिँ डिराइभ गर्ने बेलामा ठ्याक्कै एबाट सुरु भएर एबाट आउने जस्तो पनि एक्सप्रेसन हुन्छ, अरू पनि लेख्यो भने मिल्छ, मिलाउन सकिन्छ भनेको क्या सर। पहिले डिराइभ गरेर हेरौँ भनेको। हजुर सर, भनेपछि यसको पार्टिकुलर सोलुसन हुँदैन है? हुँदैन, किनकि अब तरिका मिलायो भने अरू नि हुन सक्छन् नि। त्यहाँ अब यही लेख्न पर्छ भन्ने छैन नि त एक्ज्याक्ट। ए हुन्छ सर। स्ट्रिङ मिल्नु पर्यो, भनेको क्वेसन मिल्नु पर्यो। हामीले यस्तो सोल्युसन त अगाडि नि गऱ्यौँ नि होइन, एउटै एन्सर नहुने खालको मल्टिपल एन्सर हुने भनेको कुरा मिल्नु पर्यो। सोल्युसन एउटै मात्रै छ भन्ने हुँदैन। त्यही भएर यसलाई पहिला डिराइभ गरेर हेर्नु पर्यो क्या। सर त्यो डिराइभ गरौँ न, तपाईँले दिनुभएको, तपाईँले लेख्नुभएको डिराइभ। ओके ए भयो। ए प्लस भनेको युनियन भयो। ए युनियनबाट फेरि एस्ट्रिकको युनियन के भयो त? के भने ए प्लस बी युनियन भनेको फेरि के भयो त फर्मुलाले? ए प्लस बी भनेको सी एस्ट्रिक यु एस्ट्रिक सी एस्ट्रिक यु एस्ट्रिक अनि अगाडि नि ल्याम्डा ए बी एस्ट्रिक भनेको कस्तो भयो? पहिला सुरु ए प्लस ल बीचको हेर ए प्लस बी एस्ट्रिक छ नि, त्यो भनेको के हो त? ए युनियन बी एस्ट्रिक होइन। ए युनियन बी एस्ट्रिक भनेको ए एस्ट्रिक बी एस्ट्रिक हो। ए एस्ट्रिक बी एस्ट्रिकलाई युनियन गरेर फेरि अब ए एस्ट्रिक मात्रै भनेको के हो त? ल्याम्डा ए दुईटा ए तीनटा ए चारवटा ए गर्दै त्यो छुट्टै हुन्छ। युनियन बी एस्ट्रिक भनेको पनि ल्याम्डा बी दुईटा बी तीनटा बी एउटा गर्दै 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 धेरै नै एस्ट्रिक हुन्छ, धेरै बीहरू हुन्छ। पहिला त्यति डिफ्रेन्स भयो। ए एस्ट्रिक युनियन बी एस्ट्रिक को ब्रैकेट गरेर अझ एस्ट्रिक होइन र त्यो भनेको खोल्दाखेरि हो त। ए एस्ट्रिक युनियन बी एस्ट्रिक भयो होइन। अनि ए एस्ट्रिक मात्रै भनेको के त? भनेको नल सुरुमा नल, अनि त्यसपछि एउटा ए दुईटा ए तीनटा ए हुने मात्रै सुरुमा नल चाहियो नि, अथवा सुरुमा त्यो एम्टी उस चाहियो नल, जस्तो अहिले हामीले फाइल लेखे जस्तै।
सर हजुर सर यो वन नोट युज गरेर यसमा स्क्रिनमा लेख्नु न, यो बुझेन कि अलिक के भन्नु के भन्नु। अब त्यो अहिले ल उस गर हैन सर सुन स्क्रिनमा केरकार गर्दा हुन्छ है सर। त्यो त हुन्छ। यो पहिला यो भागलाई हेरौँ त, यो a + b एस्ट्रिकलाई मात्रै कसरी रिप्रेजेन्ट गरिन्छ भनेर। a एस्ट्रिक युनियन b एस्ट्रिक हुन्छ नि यसलाई। सर होल एस्ट्रिक्स पनि हुन्छ नि हैन? ए एस्ट्रिक बी एस्ट्रिक अनि होल एस्ट्रिक बी एस्ट्रिक होल एस्ट्रिक हुन्छ हैन? अनि अब अहिले ल होल एस्ट्रिकलाई छोड्दियौ, ए एस्ट्रिक मात्रै भनेको के? ए एस्ट्रिक मात्रै भनेको त फेरि त्यसको भित्रको ल्याम्डा अनि एउटा ए दुईटा ए गर्दै जान्छ होइन? अनि युनियन सर त्यसमा ए + बी एस्ट्रिक के त्यो रिप्लेस गर्यो हुन्न र? भने कस्तो रिप्लेस गर्ने? यो ए + बी एस्ट्रिकलाई ए एस्ट्रिकलाई छुट्टै त्यो एउटा छ नि त्यो 12 नम्बरमा के भन्नाले ल्याम्डा अनि ए बी अनि ए बी वाला के हो त नि। ए + बी एस्ट्रिक भएपछि के गरियो त? यो ए र बी कसरी आयो भन्ने कुरा त हामीले अघि माथिबाट हेरौँ नि। यो 12 नम्बरको छ नि आलु के भदौ 29। हेलो हजुर सर। यो हजुर ए + बी लाई यो एकैचोटि ए बी ए कसरी आयो त? अनि यसको अगाडि यो ब्ल्याङ्क आयो कि आएन? हजुर सर आयो। हो यो ब्ल्याङ्कलाई त फुलफिल गर्नु पर्यो नि। सुरुमा त हाम्रो ए बाट सुरु गर्ने भने स्टार्टिङमा त यो ब्ल्याङ्कलाई चाहिँ फेरि ए ले मल्टिप्लाई गर्नु पर्यो नि त। यो एबी एबी बी ए कसरी आयो भनेर यसलाई चाहिँ हामीले सिम्प्लिफाई गर्नुपर्छ। यसलाई चाहिँ यो सिम्प्लिफाई चाहिँ कसरी आयो त? त्यो सिम्प्लिफाई चाहिँ यसरी थियो नि, अघि मैले देखाएको थिएँ नि। हो यसरी आयो नि त युनियन गरेर। अगाडि पछाडि बीचमा भएको कुरालाई के गरियो त? बीचमा भएको कुरालाई चाहिँ अगाडि पछाडिकोले केही न केहीले त कन्क्याटिनेट गर्यो अनि बल्ल पो अगाडिबाट यो 1 आयो। हो यो 1 कसरी आयो त भन्ने कुरा यो 1 लाई ल्याउनु पर्यो नि त। अनि त्योभन्दा बाहिर अर्को ए चाहियो के? यो एस्ट्रिकको कुरालाई त पुरानै स्लाइडतिर हजुर पुरानै स्लाइड देखेको हो। हैन मैले यो बुझाउन मात्रै लागो क्या। एस्ट्रिक भनेको चाहिँ ल्याम्डाबाट सुरु हुन्छ र त्यसलाई बाहिरीले मल्टिप्लाई अथवा बाहिरीले कन्क्याटिनेट गरेपछि मात्रै यो 1 बाट सुरु हुन्छ भनेको के। त्यो त बुझे हैन। अनि फेरि ए + ए बाटै स्टार्ट भयो नि त सर। जसै ए ले मल्टिप्लाई गरेपछि त ल्याम्डालाई ए ले गर्दा फेरि ए बाटै स्टार्ट भयो नि त स्ट्रिङ त। अनि ए प्लस किन गर्नु पर्यो त नि अगाडि? भने त ए मात्र आउँछ नि त सर लास्टमा फेरि। त्यही त्यो ल्याम्डालाई उ गर्दा ए नै भयो अगाडि एउटा ए राखियो भने के भयो त? अब इनकेस त्यहाँ केही भएर अरु मिसम्याच भयो भने पनि कन्फर्म एउटा ए त हुने भयो नि स्टार्ट भनेको भरे के। हजुर त्यहाँ पछाडिको नि ए छ नि सर। त्यो पछाडिको ए ले मल्टिप्लाई गरेर दुईटा ए भइहाल्छ नि। ए त मात्र त आउँदैन र आउन त हैन। यस्तो उ बी छ नि त। त्यो पछाडिको ए ले मात्रै मल्टिप्लाई गर्ने बेलामा त्यति कुनैमा आउँदैन। दुईटा ए छ नि सर हाम्रो। दुईटा के भने त्यही त नि मैले भने यसको मल्टिपल एन्सरहरु हुन्छ। अब यदि त्यहाँ अब बी पनि छ, बी बेला हामीले कुन रूपले कसरी लेख्छौं त्यहाँ बी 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 अथवा होला कम्बाइन गर्ने बेलामा नहुन नि सक्छ भने त्यो कन्फर्म गर्नको लागि एउटा ए राखेपछि त के भयो त? एउटा एक्स्ट्रा थपियो नि त। थपियो भने के भयो त? त्यहाँ चाहिँ कन्फर्म हुनको लागि हो। अब एन्सर बिग्रिदैन भने केही पनि हुँदैन। एन्सर बिग्रिदैन भने केही पनि हुँदैन। एक्सप्रेसन हैन यस्तो कि अहिले त हामीले एउटा एक्सप्रेसन मात्र लेख्यौं। यसलाई सिम्प्लिफाई गरेर अनि त्यो ब्राकेटमा निकाल्ने बेलामा त्यहाँ अब
ठ्याक्कै त्यो रूपमा आउनुपर्छ भने अलि यो एक्सप्रेसन मात्रै हेर्दाखेरि कन्फ्युज जस्तो लाग्यो। अब यसलाई हामीले डिराइभ गर्दै लगेर ठ्याक्कै त्यो ब्राकेटमा ए ए ए बी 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 गर्ने बनाउने फर्ममा लगाउँ भने यदि त्यहाँ भनौँ त्यो फर्ममा लाँदाखेरि कतै बी अगाडि आयो अथवा केही कम्बाइन भयो अथवा लास्टमा बी आयो भने त्यहाँ कन्फ्युज हुन्छ भनेर यो ए नै राखेको हो क्या। त्यहाँ चाहिँ बीमा इन्ड होला भनेर लास्टमा चाहिँ ए अनि अगाडि पनि ए राखेको। अनि त्यो ए प्लस चाहिँ ल नचाहिएला, त्यो पनि एउटा पार्ट हो होइन, नचाहिएला, तर पहिला डिराइभ गरेर हेरेर अझै कन्फर्म गरौँ भन्न खोजेको क्या मैले। अब त्यो आउँछ भने नलेखे नै हुन्छ, यदि त्यो अगाडि नै ए आउँछ र ए प्लस चाहिन्छ भने यो पार्ट नलेखे नै हुन्छ। डिराइभ गरौँ न सर। सर हरेक स्ट्रिङ चाहिँ ए बाटै स्टार्ट हुने हो भने त ए अगाडि ए प्लस गर्नुपर्छ होला, बीबी बाट स्टार्ट हुँदाखेरि बीबी ए हुन्छ अनि ए प्लस हुनु हो त नि। त्यस्तो स्टार्ट्स विथ ए भनेको एउटा ए कमा चाहियो के। कस्तो भने एउटा ए कमा अनि दुईटा ए सँगै भयो भने बल्ल त्यसको मिनिङ भयो। जस्तै दुईटा ए छ भने दुईटा ए सँगै भनेको होइन क्वेसनले। क्वेसनले ओन्ली वान ए एट द फर्स्ट एन्ड इन्स विथ ए अथवा स्टार्ट्स एन्ड इन्स विथ ए भनेको ओन्ली ए एट द इन भनेर भनेको। जस्तै एएबी सँगै एकैचोटि आयो भने त स्टार्ट्स विथ त्यो के भयो त, यो एउटा एक्सप्रेसन हो नि त। एएबी भनेको स्टार्ट विथ एएबी जस्तो भयो क्या, उही माथिको जस्तो। अघि माथि चाहिँ के भयो त, स्टार्ट्स विथ बिबिए भन्यो नि यो क्वेसनमा। भन्यो नि बिबिए नै एउटा एक्सप्रेसन भएको, तर यहाँ स्टार्ट्स एन्ड इन्स विथ ए भन्यो भने अगाडि नै एउटा ए इन्डिभिजुअल, लास्टमा नि एउटा ए फाइनल हुनु पर्यो। ओके, यस्तो भयो। यो टाइम सकिन लाग्यो। यसको डेरिभेसन गरेर म अर्को क्लासमा अथवा पछि अपलोड गरिदिउँला होइन। अब यो टाइम लाग्छ। यही एक्जाम्पल्सहरू हुन् होइन, यो मैले त्यो बुकबाट सारेको। ओके, अब एउटा सानो कुरा बुझौँ अब यो थोरै 5 मिनटमा है। यो चाहिँ अब अटोमेसनबाट चाहिँ यो फिगरबाट चाहिँ रेगुलर एक्सप्रेसनमा चेन्ज मात्रै गरेको। एकछिन यो पहिला यति बुझौँ, त्यो अरू डेरिभेसन चाहिँ फेरि पछि हेरौँला। ओके, यो फिगर देखिएछ? देखिएछ हो भनेपछि अब नम्बर 1 मा के छ त, यो डबल जिरो, यो कालो भनेको सिंगल उस हो, राउन्ड हो है, डबल होइन। यो पहिला ब्ल्याकले गर्थेँ, फेरि मैले रातो क्वेसनलाई चाहिँ रातोले गर्छु भनेर गरेको। सिग्मा नटबाट ए इनपुट गर्यो सिग्मा 1, सिग्मा 1 बाट बी इनपुट गर्यो, डबल राउन्ड चाहिँ सिग्मा 2 चाहिँ सिग्मा 2 मा इन्ड हुनै पर्यो। अटोमेटा सिग्मा 2 मा इन्ड डबल राउन्ड भएको भएर इन्ड हुनै पर्यो। त्यही भएर यसको रेगुलर एक्सप्रेसन गर्दा ए बी मा इन्डिङ भयो नि त हाम्रो। यहाँ यो बी मा भनेको यो बी मा चाहिँ इन्डिङ भयो, यो बी मा चाहिँ इन्डिङ भयो। त्यही भएर सुरुमा स्टार्टिङ सिग्मा नेटमा ए अनि बी, त्यही भएर एबी। अब सेकेन्ड फिगरमा चाहिँ के छ, ए पनि इन्ड भन्छ बी पनि इन्ड भन्छ, तर ए प्लस बीलाई हामीले युनियनमा लेख्यौँ भने के भयो त, एबी नै हुँदैन। भनेपछि ए अर बी हो भनेपछि कि ए कि बीमा चाहिँ इन्ड हुन्छ। त्यसै कारणले ए प्लस बी यसमा चाहिँ। नम्बर 3 मा के भयो त, ए बी जतिवटा लेखे पनि भयो अनि सी मा गएर इन्ड भयो। बी चाहिँ घुमेको भनेपछि जतिवटा बी पनि हुने भयो। अनि एस्ट्रिक किन भयो भन्दा ए सी पनि हुन सक्छ नि त, बी नलिन पनि सक्छ नि त। कुनै बेला हामीले स्ट्रिङ लिँदा ए अनि सी लिन सक्छौँ भनेपछि कुनै बेला बी 0 पनि 5 पनि हुन सक्छ। त्यही भएको भएर 5 भएको। यदि त्यहाँ एउटा बी जसरी नै आउनै पर्ने भएको भए प्लस हुन्थ्यो एस्ट्रिकको ठाउँमा, क्लोजरको ठाउँमा। भयो, बुझ्यो?
हजुरले यति यही हो लास्ट। अब त्यही त नि यहीँसम्म हो यसको यति। यो बुकमा पनि छैन, त्यही भएर कता कताबाट खोज्नु पर्ने, नेटबाट कताबाट यसको यो च्याप्टर चाहिँ। अनि अब यति बुझ्दै यो नम्बर 3 को ए बी एस्ट्रिक सी, किनभने कुनै बेला स्ट्रिङ एसी मात्रै नि एउटा स्ट्रिङ भइदियो भने बी लाई छोकै छैन भने त बी लाई एस्ट्रिक गर्न पनि, किन बी एप्सिलम भनेको त 0 हुन्छ नल भनेपछि एसी नि गर्न पाइयो, अथवा एबीसी भन्यो भने ए एउटा बी अनि सी, अथवा ए बीबीसी भन्यो भने ए बी दुईचोटि घुम्यो अनि सी, त्यसरी गर्नु पाइयो। नम्बर 4 मा चाहिँ के भयो त ए अनि फेरि बी मै आएर हिँड्ने, ए बाट एरो यता गयो फेरि बी गरेर बल्ल डबल, हाम्रो डबल राउन्डमा इन्डिङ गर्ने हो नि त अटोमेटा, डबल राउन्डमा इन्डिङ गर्ने हो। त्यो डबल राउन्डमा इन्डिङ गर्ने भएपछि त्यो घुमेर बी मै आउनु पर्यो त, एबी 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 एबी, त्यही भएको भएर एबी एस्ट्रिक भएको, एबी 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 चाहिँ हुनै पर्यो नम्बर 4 मा। यसमा चाहिँ के भयो त सुरुमा नम्बर 5 मा ए अनि त्यसपछि फेरि बीए बीए, पहिला ए अनि फेरि बीए बीए, सुरुमा त ए मात्रै गएर डबल राउन्डमा छ नम्बर 5 मा, त्यसपछि फेरि अनि अब फेरि इन्डिङ गर्न त बीए बीए हुनै पर्यो, डबल राउन्डमा गएर इन्डिङ हुने हो नि त हाम्रो एक्सप्रेसन अथवा स्ट्रिङ चाहिँ, त्यही भएर ए बीए चाहिँ अनि थपिएको। नम्बर 4 र 5 मा चाहिँ अलिकति फरक त्यो थपिएको एक्स्ट्रा। यसै गरेर यहाँ एक्जाम्पल्सहरू त्यसरी नि छ कि ए कि बीसी बीसी अनि ए जतिवटा नि थपिन सक्यो। सर हजुर मेरो क्वेशन नम्बर 4 मा छ नि त्यो एबी को एस्ट्रिक गर्नु भएको छ नि जुन त्यो एबी एस्ट्रिक गर्छ क्लोजर गर्न चाहिन्छ, त्यो र ए प्लस बी को एस्ट्रिक भनेको होल एस्ट्रिक भनेको नि एउटै हैन र? होइन, ए प्लस बी को होल एस्ट्रिक, ए प्लस बी को होल एस्ट्रिक भनेको ए एस्ट्रिक बी एस्ट्रिक हो। तर ए एस्ट्रिक र बी एस्ट्रिक र एबी चाहिँ भनेको के हो त, यो एबी अनि कमा एबी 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 सँगै आउनुपर्छ। अब ए र बी भनेको यो कन्केटिनेसन भनेको ए र बी जोडिएको एबी, तर ए प्लस बी को चाहिँ एस्ट्रिक हो भने ए एस्ट्रिक प्लस बी एस्ट्रिक हो। तर ए एस्ट्रिक भनेपछि के भयो त 5a दुईटा ए तीनटा ए चारटा ए प्लस अनि 5b दुईटा बी तीनटा बी, त्यो डिफरेन्स छ। तर यो चाहिँ ए र बी कन्केटिनेट हो। हाम्रो इनिशियलमा जे भयो नि फाइनल रिजल्ट चाहिँ मिल्छ नि यसको। अब फाइनल चाहिँ यो डबल राउन्डमा गएर इन्डिङ हुनै पर्छ। त्यही भएर डबल राउन्डमा इन्डिङ भनेको ए र बी एस्ट्रिक भनेको सुरुमा पनि ब्ल्याङ्क हो, ब्ल्याङ्क भनेको फर्स्ट स्टेटमा इन्डिङ छ हैन, 5 भनेको ब्ल्याङ्क हो नि अथवा नल हो, त्यो फर्स्ट स्टेटमा इन्डिङ छ। अनि त्यसपछि एउटा ए गर्यौ फेरि दुईटा बी, एउटा ए गर्यौ सिग्मा 1 मा आउँछ, बी नगरी हुँदै भएन भनेपछि ए बी भएपछि बल्ल स्ट्रिङ हुन्छ चाहिँ एबी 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 रिपिट हुन्छ। फेरि दुईटा ए आउन सर, दुईटा ए मा कहाँ जान्छ र? दुईटा ए त यो 4 मा त कहाँ हुन्छ र, हुँदैन हैन। एक्सप्रेसन त्यहाँ अरु दिएकै छैन नि त, जे हुने त्यो मात्रै। रेगुलर एक्सप्रेसनमा यो ए बी हुनै पर्छ, के अरे बी को ए को एरो छ भने बी को एरो पनि छै भनेर यहाँ क्वेसनले भनेकै छैन, त्यो दिनै पर्दैन के। जे दिएछ त्यसैलाई जस्तो क्वेसन छ त्यसलाई हामीले रेगुलर एक्सप्रेसनमा चेन्ज मात्र गरेको। ओके भयो? आज भयो सर। ल यो चाहिँ ओके। अनि यसमा बुकमा पनि छैन, यो नेटबाट खोजेर वरि मिलाएको, यो च्याप्टर मात्रै छैन, फेरि अरू कुरा छ। ओके ल। अनि हजुर 33 चाहिँ मैले एटेन्डेन्स लग फाइलमा हेर्छु मैले एटेन्डेन्सलाई आजलाई। लग फाइलमा जो जो एटेन्ड गर्यो उनीहरूको देखिन्छ लग फाइलमा पनि, हामीले त्यो हाम्रो सिस्टममा केही भएन, म त्यहीँबाट हेर्छु। ओके टाइम पनि भयो। ओके ल बाई।